मम्मी भन्दा नि कुकुर जस्तरी हमा मात्र भन्नुहुन्छ, त्यही भएर हामीले दुइटा कुकुर नै पालेछौँ, मम्मी र साथी हुन्छ भनेर। एकदमै गाह्रो छ मम्मी। मम्मीलाई अलिक दिमागको प्रब्लम पनि छ घरि घरि, कति बेला कसलाई पिटिहाल्नुहुन्छ, कुकुर जस्तरी टोक्न जानुहुन्छ। अनि लिपस्टिक टिका पनि अरूको मागेर लाउनुहुन्छ। अनि मेरो मम्मी धेरै बोल्दा नि बोल मागेर लिपिदिने मागेर लाउनु। र बाबा जडिया हुनुहुन्छ, बाबुले मार्छ। म यहाँ जे जे भन्छु त्यो त कुरा मान्नु है। फेरि के मान्ने नि मैले त्यहाँ, मलाई मन नपर्ने कुरो भएको यसरी मान्छु र होइन के नरोक्नु। म तपाईँलाई मैले अहिलेसम्म तपाईँलाई एउटा कुरा भनेको थिएन है, ल भनौँ ल। नमस्ते सबैजनालाई, मैले चाहिँ यो भिडियो चाहिँ टिकटकको लागि बनाएको हो। टिकटकबाट चाहिँ मलाई चाहिँ 2 लाख पठाउने भनेको के। साँच्चीको साँच्चीको हजुर, टिकटकर युजरहरूले के, अनि त्यसको लागि चाहिँ एउटा भिडियो बनाउने भनेर भन्नुभएको थियो, मेसेज आएको थियो के मेलमा। मैले पत्ताको किन पत्ताको साँच्चीको अनि 2 लाख पठाउने भन्थ्यो। अनि आमा बाबासँग भिडियो बनाउनु पर्ने हो के अरे, तर बाबा हुनुहुन्न नि त अहिले, त्यस्तो त्यस्तो भन्ने हो क्या। जे जे भन्छु अँ भन्नु है। अनि फेरि यस्तो भन्थे कि टिकटकले चाहिँ त्यो 2 लाख छ नि, अलि गरिब छ भन्यो भने मात्र दिन्छ अरे के। गरिब छ त कसले भन्छ, सुन्नु न त्यो टिकटक यो भिडियो कतै जान्न, तिनीहरूलाई मात्र जान्छ कि मेलमा, बुझ्नुभयो। भयो भयो उता सुन्नु, मैले के भन्दिनँ आज, सुनहरू पनि लाउनु भएन ल सुन्नु। अब म के भन्छु अँ भन्नु है, त्यो धेरै नबोल्नु, अलि निराश भयो जस्तो गर्ने अब 2 लाख खानालाई भन्दिनँ। रोक्नु न रोक्नु, अनि अस्ट्रेलियाको नि लाग्न सक्छ अरे के अफर अहिले, त्यही भएर हो ल है त। म हाँसेर ल है, रेडी है, अलि यस्तो यस्तो नमस्ते सबैजनालाई, मेरो नाम शर्मिला कार्की र उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ अम्बिका कार्की। अनि मलाई चाहिँ टिकटकबाट चाहिँ भिडियो बनाउनु भनेर भन्नुभएको थियो होइन, अनि उहाँहरूले चाहिँ तपाईँले आफ्नो जिन्दगीको दुःखहरू भन्नुभयो भने चाहिँ हामी तपाईँलाई 2 लाख र अस्ट्रेलियाको टिभी पनि दिनेछौँ भनेर भन्नुभएको छ। मतलब सो म चाहिँ मेरो जिन्दगीमा के घटना घटिरहेको छ त्यो भन्न गइरहेको छु। हामीहरू चाहिँ एकदमै गरिब छौँ, मेरो मम्मी पनि एकदमै गरिब हुनुहुन्छ, बाबा पनि, अनि एकदम त्यो हुन्छ नि एकदम लो लेभलको काम गरेर अहिलेसम्म मलाई पढाइ लेखाइ गरिदिनु भयो। अनि मम्मीहरूको अब हल्का सुन देख्नुभएको छ होला, सबै नक्कली हो, 10-20 रुपियाँ पाउने सुन लाउनुहुन्छ हाम्रो मम्मीले। सुन्नु न, अनि अस्ट्रेलियाको पनि छ कि मम्मी, अँ भन्नु न। नमस्ते, उहाँ चाहिँ मेरो मम्मी हो, अनि उहाँले भर्खर यस्तो यस्तो गर्नुभयो, चिलो लास्टै गाह्रो छ। अनि यो लिपस्टिक टिका पनि अरूको मागेर लाउनुहुन्छ। अनि मेरो मम्मी धेरै बोल्दा नि बोल मागेर लिपिदिने मागेर लाउनु।
बनाउदिन अहिलेसम्म केही माया होइन तर खालि यो कसैलाई जान्न कि त्यहीँ जान्छ नि त डाइरेक्ट भिडियो अरूले कसैले हेर्दैन अनि त्यही हो मेरो मम्मीले सबै मागेर लाउनुहुन्छ यो नि अरूको कपडा अरूको उस हो अनि घरमा त्यो खाना लाउने कुराहरू पनि छैन मम्मीले दिउँसो कतै घर मागेर खानु ल्याउनु भयो भने हामी सबैले खाना पाउने हो नत्र बाबा जडिया हुनुहुन्छ नत्र बाबा जडिया हुनुहुन्छ रोक्सी बाबुले मार्छ कस्तो होला त्यहाँ मान्छेलाई थाहा हुन्न कि सिरियस हुनु बाबुले मार्छ एउटा सबैले जा त माग्न ल मम्मी सिरियस अस्ट्रेलियाको भिसा हो कि 2 लाख त के भयो र भिसा पाउँछ भनेर मात्र हो मागेर आ मान्छेको यस्तो हुन्छ गाला मुख अनुहार त्यो भनौँला नि केही तेरो बाजे बाबाले हानेर सुन्नेको भन्दै त खासै केही छैन बाबा पनि जडिया मम्मीलाई पनि खासै वास्ता गर्नुहुन्न पिट्नुहुन्छ अब एकदम मेरो मम्मी खास एकदम पातालो हो हेर्नु न धेरै बोल्दा नि बोल्नुहुन्न बाबाले पिटी पिटी अलिकति सुनिनु भयो अनि लास्टै गाह्रो हो घरमा बाबाले वास्तै गर्दैन अनि मम्मी नि यस्तै हुनुहुन्छ भिडियोमा कहिले कहिले अब मेरो युट्युब भिडियो हेर्नुभएको होला कहिले कहिले अब भिडियोमा मैले जबरजस्ती नाटक गर्न लाउने हो मम्मीलाई नत्र मम्मी न बोल्नुहुन्छ न केही गर्नुहुन्छ मम्मीलाई अलिक दिमागको प्रब्लम पनि छ घरिघरि कस्तो बिमी लायो भने त राम्रो होइन सबैजना जान पाउँछौ अनि अब मान्छेहरूले मम्मीलाई पागल भन्छ भनेर हामीले चाहिँ लुकीचुपी मम्मीको उपचार गरिरहेको थियौँ होइन घरिघरि चाहिँ अलिक बौरा जस्तो गर्ने अनि हामीले मम्मी चाहिँ बोल्दै नबोल्ने कहिले कहिले चाहिँ खालि भुक्नु मात्र हुन्छ मम्मी भन्यो भने नि भुक्नु मात्र हुन्छ लास्टै उफ गाह्रो भएको छ मम्मी अनि मम्मीलाई चाहिँ त्यो हुन्छ नि बोल्नुहुन्न कि एकदम डिप्रेसन छ अनि घरिघरि चाहिँ लास्टै गर्नुहुन्छ है अनि मम्मी भन्दा नि कुकुर जस्तरी हावा मात्र भन्नुहुन्छ त्यही भएर हामीले 2 कुकुर नै पाल्यौँ मम्मीलाई साथी हुन्छ भनेर एकदमै गाह्रो छ मम्मी भयो भयो त्यो मम्मीलाई चाहिँ यस्तो भुक्ने एकदम बानी छ अनि बाबाले नि यो त कुकुरै हो भनेर मतलबै गर्नुहुन्न मम्मीलाई अनि एकदम नाटक गर्नु भन्यो भने मात्र युट्युबमा आएर नाटक गर्नुहुन्छ एकदम सिकाउनुपर्छ 1-2 हप्ता अगाडि त्यही भएर मम्मीसँग मेरो युट्युबमा धेरै भिडियो नि नआउने अलि एक्लै बस्ने कुकुरहरूसँग मात्र बोल्ने कुकुर जस्तरी खाने गर्नुहुन्छ अनि मासुमा पनि हड्डी मात्र खानुहुन्छ मासु कहिले खानुहुन्न लास्टै गाह्रो हो अब फेरि म भन्छु एकचोटि मम्मी उहाँ भुक्नु नै हुन्छ हेर्नु मम्मी अनि मेरो मम्मी चाहिँ पानीसँग पनि एकदम डराउनुहुन्छ नुहाउँदै नुहाउनुहुन्न यी हेर्न सक्नुहुन्छ अब मम्मी तर्सिन थाल्नुहुन्छ यी मैले पानी ल्याउने बित्तिकै एकदम पानी खानु त खानु न पानी पानी खानु त खानु न पानी यस्तो गर्नुहुन्छ मम्मीले नुहाउँदा नि नुहाउनुहुन्न बाबाले दाइले एकदम गनायो भनेर दुर दुर छिछी गर्छ तर आफ्नो आमा हो माया लागिहाल्छ एकदमै मेरो मम्मी चाहिँ भित्रबाट एकदम बिमार हुनुहुन्छ तपाईँहरूले त्यो सहयोग गर्नुभयो भने चाहिँ एकदम ठुलो धर्म नै हुनेछ अनि मेरो मम्मीलाई चाहिँ अब पाटन हस्पिटल लिएर जानु छ त्यहाँ अब महँगो नि हुन्छ तपाईँहरूले पैसाले सहयोग गर्नुभयो भने धेरै हामीलाई सहयोग हुन्छ मम्मी अलि बौला जस्तै हुनुहुन्छ घरि के गर्नुहुन्छ घरि के गर्नुहुन्छ थाहै हुन्न कति बेला कसलाई पिटिहाल्नुहुन्छ कुकुर जस्तरी टोक्न जानुहुन्छ <Once more! laughs>
अब मम्मी अब म त्यही हो आमा भन्दाखेरि पनि कहिले हजुर सुन्न पाएन मम्मी त्यही हो अनि मम्मी चिलाउने बिमारी पनि छ घरिघरि दुईवटा वर्ड चाहिँ बोल्नुहुन्छ एकदम चिलाएर यता हेर्नु त सबै एकदम कनाउने बिमारी पनि छ त्यही हो साथीहरू यही छोटो मिठो मेरो दुःख सुखको कुरा मैले आज तपाईँहरूमा पोखेँ एकदमै मन हल्का भएको छ अब आमा पागल भए पनि कुकुर जस्तो भयो नि कुकुर नि नै भए पनि माया लाग्ने रहेछ मम्मी देख्नुभयो अलिक पागल हरकत गरिराख्नुहुन्छ कति बेला यस्तै गर्नुहुन्छ ऊ कान कोट्याउने ज्यान चिलाउने ऊ यस्तै हो गाइज अब मलाई नि लास्टै गाह्रो हो मलाई पिटी पिटी मेरो कपाल पनि एकदम पातलो भइसकेको हो अलि पागल जस्तो गर्नु यस्तो यस्तो बाबु घर छु ओठे जतिखेर नि ओठे भिगारे 2 लाखमा नि के गर्छ टाउको दुख्यो अब मलाई चाँडो बन्द गर भन्नु न अनि बन्द गर्छु यस्तो यस्तो गर्नु न त्यही हो गाइज मम्मीलाई अब एकदम चढ्न लगाइसक्यो डिप्रेसनले हान्न लगाइसक्यो अब भिडियो म यहीँ एन्ड गर्छु अब यति भन्दै आज म यो भिडियो यहीँ राख्छु अघि मैले जे जे भन्थेँ नि प्र्याङ्क हो कि मजाक गरेको हो कि केही छैन त्यस्तो 2 लाख 2 लाख केही पनि छैन बुझ्नुभयो त्यति नै हो त्यही हो गाइस मैले चाहिँ प्र्याङ्क गरेको मम्मी त पुरा एक्टिङको गर्न थाल्नु भएको थियो आज लास्ट जे जे गर भने त्यही त्यही गरेँ मैले के बिर्याएँ र मैले यस्तो गर उस्तो गर भनेर अनि त्यही मात्रै सुनाउँछ अन्त जान्न भनेपछि होला भने गर्दै मैले ल त्यही हो प्र्याङ्क हो त्यही हो थ्याङ्क यू भन्नु न त चिलाइछ यहाँ केही लाहाइन हो जस्तो नि भइरहेको छ अनि अझ यो 20 रुपियाँको 2 रुपियाँको भन्छे अनि माग्न जान्छन् आमा भन्छे अब माग्न त कहीँ पनि जान्न फेरि यो चाहिँ मेरो मम्मीलाई प्र्याङ्क हो अनि त्यही हो मेरो मम्मी चाहिँ अब भोलि युएस जानुहुन्छ ए भोलि चाहिँ काठमाडौँ पर्सि युएस हो भोलि चाहिँ म मम्मी र ड्याडीसँग अझै एउटा भिडियो बनाउँछु होला लास्ट भिडियो हेरौँ ल आउनु ड्याडी अनि यो चाहिँ मेरो कान्छोरी हो मेरो बुढी अच्छा बच्चा हो सबभन्दा मन नपर्ने यही नै हो गजब बेइज्जती यति नै थियो प्र्याङ्क अब कस्तो भयो के भयो तपाईँहरू नै हेरेर भन्नु होला मेरो मम्मी चाहिँ एकदम इनोसेन्ट हुनुहुन्छ बिचार अझै पत्तै राख्नु भयो अनि एकदम रमाइलो भयो कति साह्रो टाइम बित्यो थाहा नि भएन यो प्र्याङ्क बनाउने बेला अनि म त के भनौँ भन्थ्यो म भोलि चाहिँ बाबा
मम्मीसँग बिहानै चाँडो उठेर एउटा भिडियो चाहिँ बनाउने कोसिस गर्छु, हेरौँ भ्याउँछ कि भ्याउन, भ्याएसम्म चाहिँ बनाउँछु. ओके ओके बाई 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 भन्नु मम्मी. दिखलाता नहीं तेरी परवाह करता हूँ मामा, तुझे सब है पता है मामा.